युद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत छ। सँगै छु म ललित पाण्डे। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा को बैठक में आजदेखि एमसीसी माथि छलफल शुरू हुँदै सभामुखले मत विभाजन प्रस्ताव अगाडि बढाउने सम्भावना। सरकारमा सहभागी दल र नेताहरूले दोहोरो चरित्र देखाउँदा एमसीसी परियोजना विवादित बन्दै गएको नेकपा एमालेका महासचिव पोखरेलको दावी। जनताका बीचमा भ्रम सिर्जना गरेर जनतालाई विभाजित गर्ने काम गरेको आरोप। र रूपन्देहीमा जारी एक दिवसीय सुपर लिग क्रिकेट प्रतियोगितामा आज सैना मैना र ज्ञानोदय भिड्दै। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साध छ, नाम छ, सफलताले दक्षलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। शुक्रबार बेलुकामा घर आउँदैछु है। हजुर घर आउँदै हो। अझै कुरा गर्न मन छ तर पर्याप्त ब्यालेन्स छैन, चिन्ता नगर्नुहोस्। आजै *17118*4*4# ह्यास डायल गरी या एनसेल एप वा वेबसाइटमा गई एकदमै सुलभ मूल्य मात्र ₹5 मै 5 मिनटको भोइस प्याकले एनसेल नेटवर्क भित्र ढुक्कले कुरा गर्नुहोस्। अब समाचार विस्तारमा। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीचमा भएको अनुदान सहायता सम्झौता सम्बन्धी प्रस्तावमाथि संसदमा आजदेखि छलफल सुरु हुने भएको छ। प्रतिनिधि सभाको आज दिउँसो बस्ने बैठकमा एमसिसी प्रस्तावमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने सम्भावित कार्यसूची तय भएको छ। गएको आइतबार पछिको बैठकमा एमसिसी टेबल भएको थियो। एमसिसी सम्झौताको पक्षमा रहेको सत्ता गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेसले आफ्ना सांसदहरूलाई आजको संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई निर्देशन दिएको छ। लोसपाको हिजो बसेको संसदीय दलको बैठकले एमसिसीको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। तर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चा एमसिसीको विपक्षमा छन्। एमसिसी सम्झौता संसदबाट पारित गर्न कङ्ग्रेस र लोकसभा तयार भएपछि सत्ता गठबन्धनका माओवादी, एकीकृत समाजवादी र जनमोर्चालाई पनि दबाव बढेको छ। प्रतिनिधि सभामा एमसिसी सम्झौतालाई अगाडि बढाउने विषयमा सत्ता गठबन्धन दलमा विवाद भई सभामुख अग्निप्रसाद सापकोटा नै मत विभाजनको प्रस्ताव अघि बढाउने सम्भावना छ। सभामुख सापकोटाले यसबारेमा हिजो संसद सचिवालयका कर्मचारी र पदाधिकारीसँग परामर्श समेत गर्नुभएको छ। सभामुखले ध्वनि मतको आधारमा निर्णय गर्दा यकिन नहुने भएकाले मत विभाजनको बाटो रोच्न सक्ने कानुनी आधार खोज्नु भएको हो। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आफ्नो माग पूरा भएपछि मात्रै संसदमा अवरोध नगर्ने र एमसिसीका बारेमा निर्णय लिने बताउँदै आएको छ।
यसैगरी आजको संसद बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 को पेश गर्नुहुने कार्यसूची तय गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दल र नेताहरूले दोहोरो चरित्र देखाउँदा एमसीसी परियोजना विवादित बन्दै गएको बताउनु भएको छ। सरकारमा रहेकाहरू नै भित्र बसेर एमसीसी परियोजनाको प्रस्ताव संसदमा टेबल गर्ने विषयमा सहमति गर्ने र बाहिर जनताका बीचमा भ्रम सिर्जना गरेर जनतालाई विभाजित गर्ने काम गरेको आरोप लगाउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीले हिजो बुटुलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले सरकारमा रहेकाहरू नै स्पष्ट दृष्टिकोण बनाउन नसक्दा एमसीसी परियोजना विवादित बनेको बताउनु भएको हो। उहाँले सरकारले एमसीसी पारित गर्न एमालेसँग सहयोग मागेको भए पनि संसदका गतिविधिमा भाग लिन एमाले राखेका मागहरू सम्बोधन गर्नुपर्ने र माग सम्बोधन नहुँदासम्म एमाले एमसीसीको विषयमा कुनै धारणा नदिने स्पष्ट पार्नुभयो। एमाले कार्वाही गरेका 14 जना सांसदहरूलाई सांसद पदबाट नहटाएसम्म एमाले कुनै पनि धारणा नदिने भन्दै महासचिव पोखरेलले गैर सांसद राखेर संसद चलाउन नसकिने र त्यस्तो संसदको कुनै पनि काम कार्वाहीमा आफ्नो पार्टीले भाग नलिने स्पष्ट पार्नुभयो। कपिल वस्तुको शिवराज नगरपालिकामा रहेको इटा उद्योगहरूमा बाल श्रमिकहरू रहेको भेटिएको छ। नगरपालिकाको 5-स्टार इटा उद्योगको लोकप्रिय इटा उद्योग र पञ्चकना इटा उद्योगमा बाल मजदुरहरू रहेको पाइएको हो। सरकारले बालबालिकालाई काम लगाउन नपाइने प्रावधान बनाएको भए पनि इटा उद्योगहरूमा सरकार नियम र प्रावधानलाई मिस्दै बालबालिकालाई इटा बनाउने काममा लगाइएको पाइएको छ। खास गरी भारतीय श्रमिक परिवारका बालबालिकाहरू मजदुरीका रूपमा प्रयोग भएका छन्। भारतको बेरलियाबाट सपरिवार नै मजदुरीका लागि आएका अमजद खानका 16 वर्षका छोरा मोहम्मद करम खान र 15 वर्षका रुखसान खान आफ्नो परिवारसँगै लोकप्रिय इटा उद्योगमा काम गर्दै आएको भेटिएको छ। करम खानले भारतमा नै अध्ययन गर्ने भए पनि परिवारसँगै रोजगारीको लागि आएका उनी अहिले अध्ययन छाडेर इटा बनाउने काम गरिरहेका छन्। सबै परिवार रोजगारीका लागि घर छाडेर आउनुपर्ने हुँदा छोराछोरीलाई पनि सँगै ल्याएको उनका बुबा अजमत खानले बताएका छन्। भारतीय मजदुरका छोराछोरीहरू इटा उद्योगमा नै बस्ने र उनीहरू बुबा आमासँगै काम गर्ने गरेका छन्। इटा उद्योगमा 7 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाले मजदुरी गरिरहेका भेटिएको छ। 5-स्टार इटा उद्योग र पञ्चकना इटा उद्योगमा पनि बालबालिकाहरूले काम मजदुरी गर्दै गरेको पाइएको हो। इटा उद्योगका श्रमिकका बालबालिकाको शिक्षाका लागि काम गर्दै आइरहेको दलित मानवाधिकार निगरानी समिति अध्यक्ष मिना परियारले इटा उद्योगमा काम गर्ने श्रमिकका बालबालिकाहरूको शिक्षाको विषयमा सरकारवाला निकायले ध्यान दिनुपर्ने बताउनु भएको छ। अहिले कपिलवस्तुको 3 स्थानीय तह शिवराज नगरपालिका, महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिकामा रहेका इटा उद्योगमा 774 बाल श्रमिक रहेको बताउनु भएको छ। इटा उद्योगमा रहेका बालबालिकाको शिक्षाको लागि दलित मानवाधिकार निगरानी समिति र विश्व शिक्षा साझेदारीमा सक्रिय परियोजनाले बालबालिकाको डाटा सङ्कलन गरिरहेको र उनीहरूको शिक्षाका लागि सहयोग गरेको उहाँले बताउनु भएको छ। रूपन्देहीमा रहेको देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नयाँ नेतृत्वको लागि उम्मेद्वारहरू बीचमा कडा प्रतिस्पर्धा हुने भएको छ। सहकर्मा संयुक्त गठबन्धनले बुधबार देवदहको खैरेनीमा पत्रकार सम्मेलनको आयोजना गरी आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको छ। गत फागुन 7 गते सम्पन्न संस्थाको 5 साधारण सभा तथा 3 अधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयन हुन नसकेपछि एकातर्फ संयुक्त गठबन्धन र अर्कोतर्फ एमाले एकल रूपमा चुनावी मैदानमा होमिएको छ। आगामी फागुन 14 गते हुँदै गरेको निर्वाचनको लागि संयुक्त गठबन्धनको तर्फबाट अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका
मोतीलाल ढकाल कृष्णको उम्मेदवारी रहेको छ। त्यस्तै उपाध्यक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मीनादेवी रिमाल, सचिवमा नेपाली कांग्रेसका डिलीराज ब्रासनी र कोषाध्यक्षमा नेकपा एकीकृत समाजवादीका पार्टीका थानेश्वर भरसुवाईको उम्मेदवारी रहेको छ। सदस्यहरूतर्फमा वडा नम्बर 5 शोभाकुमारी थापा, श्री प्रसाद उपाध्याय, वडा नम्बर 6 रुक्मागत भारतीको उम्मेदवारी रहेको छ। त्यस्तै वडा नम्बर 7 गोविन्द खरेल र दुर्गादत्त कडेल तथा वडा नम्बर 8-9 प्रेमनारायण खरेल, रोशन र लता चापागाईको उम्मेदवारी रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। संयुक्त गठबन्धनले विद्यमान मासिक खानेपानी महसुलमा 50% घटाउने, मिटर चढानमा 25% घटाउने तथा सह लगानीको काम सम्पन्न भएपछि जम्मा 1500 नयाँ धारा चढान गरिने प्रतिबद्धताहरू उल्लेख गरेको छ। लुम्बिनी प्रदेशका कृषि, खाद्य, प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीको सांसद र मन्त्री पद खारज भएको भन्ने कुरामा सत्यता नभएको मन्त्री रायमाझीको स्वकीय सचिवालयले दावी गरेको छ। मन्त्री रायमाझीसहित जसपाका तत्कालीन प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डे लम्सालमध्ये रायमाझीको मुद्दा तामेलीमा राख्ने सर्वोच्च अदालतको निर्णयलाई उहाँको सांसद र मन्त्री पद खारेज भएको अर्थ लगाए यी आएका समाचारमा सत्यता नभएको भन्दै सचिवालयले जनाएको छ। मन्त्री रायमाझीका स्वकीय सचिव प्रवीण वर्माले हिजो एक विज्ञप्ति जारी गर्दै मन्त्री रायमाझीमाथि पार्टीले गरेको कारवाही फिर्ता लिएसँगै उहाँ प्रदेशसभा सदस्य पदमा बहाल रहेको र प्रदेशसभा सदस्यकै हैसियतमा मन्त्री पदमा कायम रहेको जनाएका छन्। उता लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ता श्री कृष्ण सुवेदीले पनि मुद्दा तामेलीमा राख्दैमा कसैको पद नजाने दावी गर्नुभएको छ। तामेलीमा राख्नुको अर्थ मुद्दा एक्टिभ छैन भन्ने हो भन्दै उहाँले उत्प्रेषण वा परमादेशको आदेशले मात्रै पद जाने जिकिर गर्नुभएको छ। प्रदेशका सभापति पुरबहादुर खर्ती मगरले पनि सर्वोच्च अदालतको अल्पकालीन आदेशमा उहाँ प्रदेशसभा सदस्यमा बहाल रहेको र उहाँको विपक्षमा मुद्दा फैसला नहुँदासम्म उहाँको पद रिक्त नहुने प्रतिक्रिया दिनुभएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट,
छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हर्सिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभाको बैठकमा आजदेखि एमसिसीमाथि छलफल सुरु हुँदै सभामुखले मत विभाजन प्रस्ताव अघि बढाउने सम्भावना। सरकारमा सहभागी दल र नेताहरूले दोहोरो चरित्र देखाउँदा एमसिसी परियोजना विवादित बन्दै गएको नेकपा एमालेका महासचिव पोखरेलको दावी। जनताका बीचमा भ्रम सिर्जना गरेर जनतालाई विभाजित गर्ने काम गरेको आरोप। र रूपन्देही बजारे एक दिवसीय सुपर लिग क्रिकेट प्रतियोगितामा आज सैना मैना र ज्ञानोदय भेट्दै। अब बाँकी समाचार विस्तारमा। सामुदायिक वनलाई फेल गराउनका लागि वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालकी केन्द्रीय अध्यक्ष रेणु सेनले बताउनु भएको छ। वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल रूपन्देहीको प्रथम जिल्ला स्तरीय उपभोक्ता भेला तथा अधिवेशनलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। महासङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष दीपक कुँवर थापाको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले सरकारले वैज्ञानिक वन व्यवस्थापनमा लागू नगरी वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। सोही अवसरमा बोल्दै लुम्बिनी प्रदेश वन मन्त्रालय महाशाखाका प्रमुख नारायणदेव भट्टराईले वन वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गर्न आफू लागिरहेको बताउनु भएको छ। भट्टराईले वैज्ञानिक वन व्यवस्थापन रोकिँदा आम उपभोक्ताहरू मारमा परेको बताउँदै त्यसको लागि प्रदेश मन्त्रालयको तर्फबाट आफूले वन यन्त्र नियमावली तयार गरिरहेको बताउनु भएको छ। उहाँले प्राकृतिक स्रोत साधनलाई सही तरिकाले प्रयोग गर्न सके त्यसलाई विकास हुनेमा जोड दिनुभयो। अधिवेशनले चमकान्त गौडेलको अध्यक्षतामा कार्य समिति चयन गरेको छ, जसको उपाध्यक्षमा हिमलाल अर्याल, महासचिवमा रामचन्द्र पौडेल, सचिवमा मीना श्रेष्ठ, कोषाध्यक्षमा लक्ष्मी राणा, त्यस्तै सदस्यहरूमा भगवती बस्याल, उमादेवी छेत्री, लेम कुमारी राणा, गोविन्द श्रेष्ठ, जमुना रेग्मी, कन्यावती जैसी, धरेन्द्र थापा रहनु भएको नवनिर्वाचित समितिका अध्यक्ष समकान्त गौडेलले जानकारी दिनुभएको छ। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका पूर्व अध्यक्ष जीवन प्रसाद भोसालाई सङ्घमा सम्मान गरिएको छ। सङ्घको 69 स्थापना दिवसको अवसरमा सङ्घका पूर्व अध्यक्ष भोसालाई सम्मान गरिएको हो। मङ्गलबार सङ्घको सभामा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र सङ्घका अध्यक्ष उज्जवल प्रसाद कोशश्री उहाँहरूलाई दोसला उडाएर सम्मान पत्रले प्रदान गर्नुभएको हो। ओझा 2053-55 सङ्घको अध्यक्ष रहनु भएको थियो। सङ्घले प्रत्येक वर्ष स्थापना दिवसको अवसरमा पूर्व अध्यक्षबाट एकजनालाई सम्मान गर्दै आएको छ। बुटोल उद्योग वाणिज्य सङ्घ बुटोल व्यापार सङ्घको नाममा 2009 सालमा तदस्थ समिति गठन भएको थियो भने 2010 साल फागुन 10 गते दर्ता भएको थियो। त्यसै अवसरमा सङ्घको तर्फबाट बुटोल माध्यमिक विद्यालय र बुटोल बाल मन्दिरमा अध्ययन गर्ने बालबालिकालाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। उक्त सामग्री बुटोल माध्यमिक विद्यालयका प्रध्यानाध्यापक घनश्याम गौतम र बुटोल बाल मन्दिरका अध्यक्ष साजन भण्डारीलाई प्रदान गरेको हो। कार्यक्रममा प्रदेश सभामुख घरतीले प्रदेशको समृद्धिको लागि औद्योगिक विकासका माध्यमबाट आर्थिक क्रान्ति र क्रान्ति अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले प्रदेशमा आर्थिक क्रान्तिको लागि औद्योगिक विकासको नेतृत्व गर्न उद्योग वाणिज्य सङ्घलाई आग्रह गर्नुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीको आयोजनामा उद्यमशीलता विकास तालिम सम्पन्न भएको छ। महिला उद्यमीहरूलाई महासङ्घले तालिम प्रदान गरेको हो। महिलाहरूको क्षमता विकास गर्दै उद्यमको विकासको लागि तालिम सञ्चालन गरिएको महासङ्घ रूपन्देहीका अध्यक्ष ध्रुव कुमार धेतालले जानकारी दिनुभयो। घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका उद्योग अधिकृत रामप्रसाद घेवालीले उद्यम बन्न चाहनेलाई कार्यालयले तालिम सञ्चालन गर्दै आएको
जानकारी दिनुभएको छ। महासंघका प्रदेश अध्यक्ष नेत्र पाठक, कन्हैया होसदन, गणेश अधिकारी तेज कुमार पाठक, नवराज श्रेष्ठ लगायत कार्यक्रममा बोल्नु भएको थियो। तालिममा 45 जना महिला उद्यमीको सहभागिता रहेको थियो। जिल्ला उपाध्यक्ष मन्जु भुसाल तथा महासचिव देवानन्द पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले स्थापना गरेको साइन आर्थिक पत्रकारिता पुरस्कारबाट बुटोलका पत्रकार यमलाल भुसाललाई सम्मानित गरेको छ। 28 वर्षदेखि निरन्तर पत्रकारिता गर्दै आउनुभएका भुसाललाई बैङ्कको 14 स्थापना दिवसका अवसरमा बुधबार बैङ्कको केन्द्रीय कार्यालय बुटोलमा आयोजित कार्यक्रममा 51,000 रुपियाँ नगद पुरस्कारसहित सम्मान गरेको हो। उहाँलाई बैङ्क सञ्चालक समितिका अध्यक्ष थानेश्वर पौडेल, प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल लुम्बिनी, प्रदेश सभाका सदस्य विष्णु पन्थी, पत्रकार महासङ्घ लुम्बिनी रूपन्देहीका अध्यक्ष रामसारा राज पोखरेल संयुक्त रूपमा सम्मान गर्दै पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीको सम्मेलनमा आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकारलाई पुरस्कार गर्ने गरी पहिले 5,00,000 रुपियाँको साइन आर्थिक पत्रकारिता पुरस्कार अक्षय कोष स्थापना गरेको बैङ्क सञ्चालक समितिका अध्यक्ष पौडेलले बताउनु भएको छ। पुरस्कार स्थापनाको पहिलो वर्ष आन्तरिक कोषबाट पुरस्कार प्रदान गरेको र आगामी वर्षदेखि अक्षय कोषबाट पुरस्कार प्रदान गरिने अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। पत्रकार महासङ्घको सम्मेलनमा पत्रकारिता पुरस्कार स्थापना भएको र 3 महिनाभित्र पुरस्कार वितरण मापदण्ड तयार गरी अर्को वर्षदेखि सोही मापदण्ड अनुसार वितरण गरिने पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष पोखरेलले बताउनु भएको छ। सो अवसरमा ब्याङ्कले पनि राम्रो काम गर्ने 2 शाखालाई पनि सम्मान गरेको छ। ग्रामीण क्षेत्रमा राम्रो काम गर्ने प्युठानको फेङ्री शाखा र सहरी क्षेत्रमा राम्रो काम गर्ने रूपन्देहीको शङ्खनगर शाखालाई सम्मान गरिएको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बुटवल लायन्स आँखा अस्पताल लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98-429-077-53। ट्राफिक चोक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रुम, डिलक्स रुम, स्ट्यान्डर्ड रुम साथै सबैलाई बस्न मिल्ने रुमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट निहाल्दै पारिवारिक वातावरणमा
विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने सभा सम्मेलन विवाह बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलविया ट्राफिक चोक बुटवल फोन 071541889 98103667। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल निजामती कर्मचारी युनियन रूपन्देले आफ्ना सदस्यहरूको दुर्घटना बिमा गरेको छ। सगरमाथा इन्सुरेन्स कम्पनी बीचमा युनियनले बुधबार बुटुलमा एक कार्यक्रमका बीचमा 1038 सदस्यहरूको बिमा सम्झौता गरेको हो। युनियन रूपन्देका अध्यक्ष चक्रपाणी पाण्डे र सगरमाथा इन्सुरेन्स कम्पनी बुटुल शाखाका प्रमुख रोमनाथ ढकाल बीचमा बिमा सम्झौता गरिएको हो। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष मदन गौतमको प्रमुख आतिथ्यतामा कार्यक्रमको आयोजना गरेको हो। जिल्ला कार्य समिति रूपन्देले आफ्ना सदस्यहरूको बिमा गरेर उदाहरणीय कार्य गरेको उहाँले बताउनु भएको छ। उहाँले दुर्घटनाबाट हुने क्षतिको न्यूनीकरणको लागि बिमाको आवश्यकता रहेकोमा जोड दिनुभयो। युनियन जिल्लाध्यक्ष चक्रपाणी पाण्डेले नयाँ पदाधिकारी तथा कार्य समिति निर्वाचित भएपछि युनियनको पहिलो बैठकले सदस्यहरूको बिमा गर्ने निर्णय गरेको बमोजिम बिमा गरिएको जानकारी दिनुभयो। उहाँले सङ्गठन विस्तार गर्दै सदस्यहरूको सेवा सुविधा तथा हकहितको लागि युनियनले काम गर्दै आएको बताउनु भएको छ। यस्तै जिल्ला उपाध्यक्ष टेकराज पन्थीले जिल्लामा रहेका 1038 सदस्यहरूको 1,00,000 बराबरको दुर्घटना बिमा गरिदिएको जानकारी दिनुभयो। सगरमाथा इन्सुरेन्स बुटुलका शाखा प्रमुख रूपनाथ ढकालले दुर्घटनाबाट अङ्गभङ्ग वा मृत्यु भएमा बिमाले 1,00,000 रकम भुक्तानी दिने जानकारी दिनुभयो। यस्तै कार्यक्रममा केन्द्रीय सचिव गणेश भण्डारी, केन्द्रीय सदस्य इन्दु शर्मा, नेपाल पत्रकार महासङ्घ लुम्बिनीका महासचिव विक्रम खड्का, सिबिए उपाध्यक्ष भोजराज नेउपाले, सहसचिव पदम आचार्य लगायतले बोल्नु भएको थियो। बुटुलको राधाकृष्ण मन्दिरमा नारायण महाज्ञ र भागवत कुञ्ज प्रवचन सुरु भएको छ। विश्वको कल्याण र नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि महाज्ञ सञ्चालन गरिएको आयोजकले बताएको छ। फागुन 17 गतेसम्म सञ्चालन हुने महाज्ञ भक्तजनको घुइँचो लागेको छ। बुटुल वडा नम्बर 4 निवासी समाजसेवी अरुण कुमार श्रेष्ठले आफ्नो स्वर्गीय पिताको सम्झनामा महाज्ञको आयोजना गर्नुभएको हो। बुबाको सम्झना र विश्वको कल्याणको लागि राधाकृष्ण मन्दिरमा महाज्ञ सञ्चालन गरिएको श्रेष्ठले बताउनु भएको छ। महाज्ञमा चन्द्रादेवी श्रेष्ठ, प्रदीप श्रेष्ठ, नवीन श्रेष्ठ, लवकुश श्रेष्ठ लगायतले बोल्दै नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि सबैले दबाब सृजना गर्नुपर्नेमा जोड दिएका छन्। माघेका मुख्य कथावाचक अजित प्रसाद गौतम रहनु भएको छ। स्काउटिङमा जन्मदाता बेडन पाबेल र ओलेबो बेडनले पाबेलको जन्मदिन भैरहवामा मनाइएको छ। स्थानीय स्काउट समिति सिद्धार्थ नगर पन्दै लुम्बिनी रोभर रेन्जर स्काउट क्रिउको आयोजनामा भैरहवा नमुना माविमा एक कार्यक्रम गरी मनाइएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि स्थानीय स्काउट समितिका सिद्धार्थ नगरका वरिष्ठ सल्लाहकार पूर्व जिल्ला आयुक्त तथा भैरहवा नमुना क्याम्पसका अध्यक्ष आनन्द प्रसाद गुप्ताले स्काउटले प्रत्येक विद्यालयमा सञ्चालन हुनुपर्ने बताउनु भएको छ। त्यस्तै सिद्धार्थ नगर नगरपालिकाका शिक्षा शाखा प्रमुख चेतनशील लम्सालले स्काउटको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। कार्यक्रममा भैरहवा नमुना माविका प्राचार्य सुनप्रसाद पाण्डे, स्काउटका लुम्बिनी प्रदेश सदस्य खुमाकान्त अधिकारी लगायतले स्काउटको महत्त्वको बारेमा चर्चा गरेका थिए। स्थानीय स्काउट समिति सिद्धार्थ नगर रूपन्देका अध्यक्ष सरोज खातेको अध्यक्षता, अजय थकालीको स्वागत तथा अनिता श्रीपालीको सञ्चालनमा सम्पन्न कार्यक्रममा सिद्धार्थ नगर नगरपालिकाका शिक्षा शाखा अधिकृत जनहवी पाण्डे, भैरहवा नमुना माविका शिक्षक सुनिल कुमार कण लगायतले बोल्नु भएको थियो। रूपन्देको कञ्चनमा विपन्न दलित महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यको साथमा सञ्चालन गरेको 5 दिने सर्फ तथा साबुन बनाउने तालिम सम्पन्न भएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 4 आयोजनामा सञ्चालन भएको तालिममा 20 विपन्न दलित महिलाहरूको सहभागिता रहेको थियो। तालिमको समापन गर्दै कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्तले शिव बिनाको मानिस हरेक कुरामा पछि पर्ने बताउनु भएको छ। शिवयुक्त व्यक्तिले बाँच्न कसैसँग निर्भर नहुने बताउँदै पर्वत प्रशासकीय अधिकृत पन्थीले सबै कुरामा हात हाल्दा पनि कुनै कुरामा पनि सफल नभइने भएकाले सरफ तथा साबुन बनाउने सिप सिकेपछि यस तालिमलाई व्यवहारमा उतारेर स्वरोजगार बन्न आग्रह गर्नुभयो।
यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गा सिंह छेत्रीले हरेक पक्षमा समानुपातिक अवसर प्राप्त हुँदैन तबसम्म कसैको समान विकास नहुने कुरामा जोड दिनुभयो। दलित भित्र पनि अवसर नपाएको र विपन्न महिलाहरू भएकाले उनीहरूको आर्थिक अवस्थालाई सुधार ल्याउने उडाली दलित महिला तथा लाई पनि विपन्न र अवसरबाट विमुख दलित महिलाहरूलाई लक्षित गरी व्यावसायिक तालिमको रूपमा सर्फ तथा साबुन बनाउने तालिम सञ्चालन गरिएको बताउनु भएको छ। रूपन्देहीमा जारी एक दिवसीय सुपर लिग क्रिकेट प्रतियोगिताको हिजोको खेलमा लुम्बिनी स्याकेन विजय भएको छ। बाहिर हावामा भएको प्रतियोगितामा लुम्बिनीले बुटोल युथलाई 9 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 24 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 115 रन बनायो, जसमा नागेश्वर मिश्राले 29 रन, नुरिप चन्द कुर्मीले 24 र लालमन खेरीले 14 रन बनाए। बलिङमा पुठुल युथका सन्तोष परियारले 6 र 9 केसले 2 विकेटले। जवाफी ब्याटिङमा बुटोलले 30 ओभरमा सबै विकेट गुमाएर मात्र 106 रन बनायो। उसका लागि सुमन थापाले सर्वाधिक 13 रन जोडे। जावेद अली र अख्तर हुसेनले 4-4 विकेटले। आजको खेल सैना मैना क्रिकेट क्लब र ज्ञानोदय क्रिकेट क्लब बीच हुनेछ। टी20 विश्वकपमा पुग्न असफल नेपालले आज तेस्रो स्थानको लागि खेल्दैछ। टी20 विश्वकप क्रिकेट ग्लोबल छनौट अन्तर्गतमा तेस्रो स्थानका लागि नेपाल र ओमान खेल्न लागेका हुन्। खेल ओमानको घरेलु मैदान अल अमितारमा दिउँसो 4:15 हुनेछ। नेपाल विश्वकप छनौटको सेमी फाइनलमा युएससँग 68 रनले पराजित भएको थियो। यस्तै ओमान आयरल्यान्डसँग 56 रनले पराजित भएको थियो। यसै वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकपमा छनौट भएका युएई र आयरल्यान्डले आज ग्लोबल छनौटको उपाधिका लागि खेल्दैछन्। यसैबीचमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने र युवा ओपनर कुशल भुर्तेले आइसिसीको टी20 विश्व वरियतामा ठुलो फड्को मारेका छन्। कुशल भुर्तेल 65 स्थानबाट 39 स्थानमा उक्लिएका छन्। बलिङतर्फ कप्तान सन्दीप 63 स्थानबाट 43 स्थानमा उक्लिएका छन्। सन्दीपले दक्षिण अफ्रिका कागिसो रवाडा र अस्ट्रेलियाका तीव्र गतिका बलर प्याटलाई टी20 अन्तर्राष्ट्रिय वरियतामा पछि पारेका छन्। टी20 अन्तर्राष्ट्रिय वरियतामा भने 2 स्थान तल छरेको नेपाल 15 स्थानमा छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभाको बैठकमा आजदेखि एमसिसीमाथि छलफल सुरु हुँदै सभामुखले मत विभाजन प्रस्ताव अघि बढाउने सम्भावना। सरकारमा सहभागी दल र नेता हुने दोहोरो चरित्र देखाउँदा एमसिसी परियोजना विवादित बन्दै गएको नेकपा एमालेका महासचिव पोखरेलको दावी। जनताका बीचमा भ्रम सिर्जना गरेर जनतालाई विभाजित गर्ने काम गरेको आरोप। र रूपन्देहीमा जारी एक दिवसीय सुपर लिग क्रिकेट प्रतियोगितामा आज सैना मैना र ज्ञानोदय भिड्दै। हस्त बुद्ध समाचार सकियो। समाचार कामी समयलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली।